पुतली बजार नगरपालिकाका बीच सुरु हुन गइरहेको छ। फाइनल फेरि भुल्ले राखेको फाइनल सर्ट पढै छैन मिलाइ मिलाइ हान्छु यहीँनिर हो भने शुक्लागण्ड के अरे उमा पनि सेमी फाइनल नै खेलेको टिम सेमिफाइनल खेल अब सुरु हुँदैछ। पुतली बजार नगरपालिका वर्सेस शुक्ला गण्डकी नगरपालिकाको बीचमा अब सुरु हुँदैछ। यस खेल खेलाउनको लागि पहिलो प्रथम रेफ्रीमा हुनुहुन्छ विमल राणा, त्यस्तै राष्ट्रिय रेफ्री हुनुहुन्छ उहाँ, त्यस्तै सेकेन्ड रेफ्री हुनुहुन्छ राष्ट्रिय रेफ्री टुक बहादुर गुरुङ। त्यस्तै टिम ए पुतली बजार राष्ट्रिय रेफ्री राष्ट्रिय एनबी जर्सी नम्बर 2 देवेन्द्र परियार, जर्सी नम्बर 4 लेसन गुरुङ, जर्सी नम्बर 6 दर्शन गुरुङ, जर्सी नम्बर 7 आशिष नेपाली, जर्सी नम्बर 8 अमृत केसी, जर्सी नम्बर 9 सञ्जु विक्रम शाह उहाँ टिम क्याप्टेन पनि हुनुहुन्छ र लिब्रो जर्सी नम्बर 10 जौबहादुर गुरुङ। टिम प्रशिक्षकमा राजेन्द्र शर्मा, त्यस्तै टिम व्यवस्थापक सञ्जीव गुरुङ। त्यस्तै टिम बी शुक्ला गण्डकी नगरपालिका तनहु, जर्सी नम्बर 1 पिम बहादुर कुमाल, जर्सी नम्बर 2 अशोक ठकुरी, जर्सी नम्बर 4 मीन कुमाल, जर्सी नम्बर 7 प्रदीप गुरुङ, त्यस्तै जर्सी नम्बर 8 विशाल ठकुरी उहाँ टिम क्याप्टेन पनि हुनुहुन्छ र जर्सी नम्बर 9 धीरज ठकुरी र लिब्रो जर्सी नम्बर 12 मदन ठकुरी। टिम प्रशिक्षक किसान थापा। र विशाल गुरुङ। असिस्टेन्ट कोच बाहेक अन्य नबस्दिनु होला। यहाँभन्दा ढाडीमा टाइट गर्थ्यो, ढाडीभन्दा पर ठुलाडीमा पछाडि बस्नु पर्ने। ल सुरु भयो है यो दोस्रो सेमी फाइनल खेल। यो प्लेयरसित हो दोस्रो सेमिफाइनल खेलको यो पहिलो सेटको पहिलो स्कोर पुतली बजार 1-0 सर्भिस बल गर्न सकेन, जसको फाइदा शुक्ला गण्डकी 1 बराबर।
उता हेर्ने चक्करमा बजारमा बस्यो प्रतिस्पर्धात्मक खेलमा बल चेन्ज पुतली बजार नाकमा ट्याप ट्याप हान्नु 2-1 2-1 उत्कृष्ट फिसिङ शुक्ला गण्डकी स्कोर 2 बराबर पृष्ठ बचाउ यो निकै नै प्रतिस्पर्धात्मक खेलमा बलोडिङ जसको फाइदा शुक्ला गण्डकीलाई 3-2 3-2 भन्न अबिल गर्न पाइयो नि त अबिल त भन्न पऱ्यो नि पुतली बजार नम्बर 8 खेलाडीबाट स्कोर 3 बराबर फेरि मलाई यो भिडियोमा पनि छुट्टै उत्कृष्ट फिसिङ पुतली बजार 4-3 4-3 बटर भलाइ उत्कृष्ट पार्यो निकै नै उत्कृष्ट प्रहार शुक्ला गण्डकीका 10 नम्बर 7 खेलाडीबाट स्कोर 4 बराबर उत्कृष्ट प्रहार पुतली बजार स्कोर 5-4 5-4 भाइ पनि हुनु है होल्ड हुन Ball change यस्तो त थाहा पाइयो त नि अनि शुक्ला गण्डकी 5 बराबर निकै नै प्रतिस्पर्धात्मक खेल भइरहेको थियो फल हुन पुग्यो जसको फाइदा शुक्ला गण्डकीलाई पुरा स्कोर 6-5 6-5 नम्बर 6 बजारका खेलाडी 6 बराबर नम्बर 7 छ जसको फाइदा पुतली बजार 7-6 7-6 भर्खरै सुरु भएको है यो पहिलो सेट हो गोरे भाइको खतरा शट गोरेको नम्बर 2 पुतली बजार खेलाडी र स्कोर 8-6 गोरे भाइ है उहाँ चाहिँ मेरो हानु बिलेले हानु
गण्डकी खेलाडीबाट पनि उत्कृष्ट प्रहार र स्कोर 7-8 7-8 यसमा प्रदीप गुरुङ छन् कृष्ण ब्लक्यो Play score Sukla Gandagi 8 equal 8 बराबर बबाल स्ट्राइक ल उत्कृष्ट प्रहारका साथ पुतली बजार पनि स्कोर थप्न सफल 9-8 9-8 Ball change Sukla Gandagi 9 equal 9 बराबर यो गेम त खिच्ची हुन्छ यार उत्कृष्ट ब्लक साथै पुरै स्कोर Sukla Gandagi 10-9 10-9 त्यो नम्बर अहिले बिग्रेको आज निकाल्ने हो सबैको यहाँ आउट भयो ठिकले छु होइन होइन क्या त्यस्तो नम्बर 11-9 तँ फोन बिग्रेर झ्याउ फर्स्ट सेट है यो निर्मलजी हुन्छ के अन्त ल अब एकछिन पछि टेक्निकल टाइम आउट भएको नि ए ल ल ल राम्रो प्रहार लेसन गुरुङको 720 मा हेर्नु है भिडियोलाई 720 मा हेर्नु बल्ल क्लियर आउँछ है आउँदैन राम्रो प्रहार उत्कृष्ट प्रहार Sukla Gandagi र स्कोर 12-10 12-10 पुतली बजार पनि उत्कृष्ट प्रहार गर्दै स्कोर थप्न सफल र स्कोर 11-12 11-12 सन्जीको कहिले सर्भिसै बिग्रिन्छ त्यो त हान्छ नि त नम्बर पनि हान्छ राम्रो प्रहार मिन Ball कुमार change Sukla Gandagi 13-11 13-11 राम्रो प्रहार Digini Ghamsa Ghamsi खेल र उत्कृष्ट प्रहार स्कोर Sukla Gandagi त बेटा बेटा हानेर 14-11 14-11 Ball change Putali Bachar 12-14 12-14 3 नम्बरको लिग छोडिसक्यो अब यिनीहरूले हाम्रो 3 नम्बर सन्जयले त्यहाँ गरेर आउँथ्यो राम्रो प्रहार प्रेम कुमार उत्कृष्ट प्रहार सँगै बल चेन्ज Sukla Gandagi 15-12 15-12 उत्कृष्ट प्रहार पुतली बजार खिलाडी जस नम्बर 8
हातबाट अब फेरि सुरु भयो है जिते मामा 14-15 सल्लको लागि। 13-15 अब जिते मामाले मार्छन् ओइ Ball change Lagandagi 16-13 16-13 Play score Lagandagi 17-13 17-13 पहिलो सेटको पहिलो टाइम आउट जिते मामा कडा डन निस्किने जिते मामा त Extra block गर्दै पुरै स्कोर शुक्ला गण्डकीलाई 18-13 18-13 निकै प्रतिस्पर्धात्मक खेल बल चेन्ज पुतली बजार 14-18 14-18 यसैबीच खेलाडी परिवर्तन पुतली बजार 5 in 6 out उत्कृष्ट प्रहार शुक्ला गण्डकी जिस नंबर 8 के खिलाड़ी बाटा स्कोर 19-14 19-14 They scored Shukla Gandaki 20-14 20-14 सर्भिस बल गर्न सफल जसको फाइदा पुतली बजार 15-20 15-20 है जितु मामा भित्र आए अब केही हुन्छ पुतली बजारको उत्कृष्ट प्रहारसँगै बल चेन्ज शुक्ला गण्डकी स्कोर 21-15 21-15 Ball change Putali Bazar 16-21 16-21 राम्रो प्रहार लिनेको उत्कृष्ट प्रहार शुक्ला गण्डकीका खेलाडी र स्कोर 20-16 22-16 Ball change Putali Bazar 17-22 17-22 कटे Ball change नम्बर 23-17 Shukla Gandaki 23-17 23-17 उत्कृष्ट फिनिसिङका साथ स्कोर Putali Bazar 18-23 18-23 Ball Shukla Gandaki 24-18 24-18
सँगै पहिलो लगण्डकी 25-18 25-18 को अन्तरमा यो पहिलो सेट दोस्रो सेमिफाइनलको पहिलो सेट शुक्ला गण्डकी नगरपालिकाले आफ्नो पोल्टामा पार्न सफल। हामीलाई लाइभको लागि जुन इन्टरनेटको सुविधा ओरलिङ्कले हामीलाई सहयोग गरेको छ यस प्रतियोगिता अवधिभर 300 MBPS बराबरको नेट हामीलाई उपलब्ध गराएको छ। धेरै धेरै धन्यवाद ओरलिङ स्याङ्जालाई। त्यो टाढा जान आँखा घाम 720 मा हेर्नु है अशोक जीसीजी भिडियोलाई क्लियर आछ है। दोस्रो सेटको पहिलो स्कोर पुतली बजार 1-0 1-0। उत्कृष्ट प्रहार शुक्ला गण्डकी जस नम्बर 1 का खिलाडी स्कोर 1 इक्वल 1 बराबर। पुतली बजार 2-1 3-8। Play score Puttali Bazar 3-1 स्कोर पुतली बजारलाई नै नम्बर 4-1 स्कोर 4-1 4-1। Mr. Fishing Olsen शुक्ला गण्डकी 2-4 2-4। उत्कृष्ट प्रहार पुतली बजारका 10 नम्बर 6 खेलाडीबाट स्कोर 5-2 5-2। कति साथ में बुझ्दैले फुटबल साथ दिन्छ अब सेन्स शुक्ला गण्डकी 3-5 3-5। जिते मामाको हेर्नु ब्लक पार्दाखेरिको एक्सन त्यो फेरि रिप्ले गर्दै हेर्नु होला। शुक्ला गण्डकीलाई 4-6 4-6। के साथ पूरा स्कोर शुक्ला गण्डकी 5-6 5-6। टेक्निकल टाइमले है शुक्लाले पहिलो टाइम आउट पुतली बजार।
स्कोर पुनः शुक्ला गण्डकी 6 इक्वल 6 बराबर अमृतलाई गयो अमृत भाइ उत्कृष्ट प्रहार शुक्ला गण्डकी का खिलाड़ी जर्सी नंबर 9 बाट अपना स्कोर 7-6 7-6 यतिका बाद खिलाडी परिवर्तन 3 in 7 out कति जुतेको यो पागल अपना स्कोर शुक्ला गण्डकी 8-6 8-6 बोल्दो रहेछ माइ बल गेम खेलेको हेर्न आएको माले मगर हो सन्जा मुनिपट्टि खाएको अलि Ball change अहिले यो गेम सेम Telebazar 7-8 7-8 यस्तो यो छाडा कमेन्ट गर्नलाई चाहिँ म ब्लग हालिहाल्छु कि च्यानलबाट नै के भन्यो मुख छोडेको कि Score Telebazar 8 equal 8 बराबर लाइभ बस्दा के गर्नु विशालको लाइभ बस्दाखेरि Ball change शुक्ला गण्डकी 9-8 9-8 कति पैसा उत्कृष्ट प्रहार Telebazar जर्सी नंबर 3 स्कोर 9 equal 9 बराबर मिठो हाने थियो यार उत्कृष्ट प्रहार थियो तर बलाउट जसको फाइदा Telebazar स्कोर 10-9 10-9 अपना स्कोर Telebazar 11-9 18-9 उत्कृष्ट प्रहार सँगै बल चेन्ज शुक्ला गण्डकी 10-11 10-11 सर्भिस बल आउट जसको फाइदा Telebazar 12-10 12-10 प्रतिस्पर्धात्मक खेलमा 13-10 लयो स्टेप लगाओ खेल्दै 13-10 उड्यो पुतली उड्यो बल चेन्ज शुक्ला गण्डकी 11-13 11-13 सालमा Telebazar स्कोर 14-11 जेठमा लडाइ लडाइ त गाठे स्कोर Telebazar 15-11 15-11 लयो टाइम आउट शुक्ला गण्डकीबाट
Nomor सारखे खेलाडीबाट स्कोर 16-11 16-11 5 अङ्क मात्रै छ है Ball change Sukla Gandagi 12-16 12-16 दियो मामालाई Play score Sukla Gandagi 13-16 13-16 मोरेको भाइ मोरेको हुन्छ नि त फेरि छकार नमरे फेरि अनि मोटे मर्छ ए हामीको चाहिँ भन्यो प्रतिस्पर्धात्मक खेलमा उत्कृष्ट प्रदर्शन जर्सी नम्बर 2 शुक्ला गण्डकी खेलाडी 14-16 14-16 टाइम आउट पुतली बचार यो लिब्रो यार बढी भयो कि बुढो एकदम शान्त वातावरण हो कराउने हैन पुतली बचार जर्सी नम्बर 4 खेलाडीबाट स्कोर 17-14 17-14 Service ball out, जसको फाइदा लगने की नहीं स्कोर 15-17 15-17 Ball change 18-15 18-15 पुतली उड्यो अब शुक्ला गण्डकी का खेलाडीबाट पनि उत्कृष्ट प्रहार स्कोर 16-18 16-18 Ball says Puttali Bazar score 19-16 nice Sora Ball change Shukla Gandaki scored 17-19 17-19 Puttali Bazar 2017 20-17 ख्याङ्काको लागि त धैन याद भएर आज के अरे 3 नम्बर त याद Just number 4 Lesson Group scored 21-17 21-17 time out Shukla Gandaki batter आउटै गयो Ball change Shukla Gandaki score 18-21 18-21
Service ball out, जसको फाइदा भोलि बजार स्कोर 22-18 22-18 नम्बर 23-18 नम्बर 24-18 24-18 24-18 आवाज सुन्छ हरान बजाएर Ball change. Mr. Brad सँगै शुक्ला गण्डकी 19-24 Nice Toby एक सेट भयो एक सेट 19-25 Nice to अन्तरमा दोस्रो सेट पुतली विचारले आफ्नो पूर्णतामा पार्न सफल दुवै टिमले एक सेट खानु लाज लाग्यो मलाई सेटको पहिलो स्कोर पुतली बजार 1-0 पुतली बजार 2-0 Bali Bazaar 4-0 4-0 Mr. Prahar Gandhi ball change score 1-4 Begini प्रतिस्पर्धात्मक खेलमा बल आउट जसको फाइदा शुक्ला गण्डकी 2-4
Score Putali Bazar 5-2 5-2 Good. Udah. Back. लेकिन एक प्रतिस्पर्धा खेलमा स्कोर जोड़ना सफल सुकलागंडकी 3-5 3-5 त्यत्तिकै छोड्यो यार दर्शन Open. They scored सुकलागंडकी 4-5 4-5 They scored सुकलालाई 5 equal 5 बराबर दियो उत्कृष्ट प्रहार सँगै स्कोर पुतली बजार 6-5 6-5 ओए बैक स्कोर शुक्लागंडकी 6 equal 6 बराबर लाला बैक दियो खिलाड़ी 10 नंबर 8 7-6 Step pitching के साथ स्कोर शुक्लालाई 7-8 7-8 ठीक था विपिन दे रहा है बीच को अमृत मानो तो अमृत बैक ಎಲ್ಲೋ ಅಯ್ಯೋ उठा बाहिर उठा
Barasa. 3-4 बलमा लागेको जस्तो Continue point to deliver charge. 13-7, Tirasat. Christopher Harga साथ बॉल सेंस लगाते गए 8-13 8-13 Score लगाते गए 9-13 8-13 उत्कृष्ट फिशिंग र पुढे स्कोर टिकला करते गए 10-13 10-13 दूसरा टाइम आउट गली बाजार Lolo receive. Lo de thak de. Score 12-13 12-13 पाड़े आए पाड़े पाड़े ले दे जो अरे तो ब्लॉक है सुप्लाई touch required 13 बराबर निकै नै प्रतिस्पर्धात्मक अनि रोमाञ्चक खेल भइरहेको छ यो तेस्रो सेट दुवै टिमले एक सेट आफ्नो उल्टा पार्न सफल Nelsons पुतली बचार 14-13 Lola tiro. Ayo. चेको बाला दिला हाल्दै कोचलाई कोचलाई दाइ भन्नु त भन्नु Quick.
Score Balibazar 6-30, Sora 13. त्यस्तै हानिराज पत्रकार अर्जुन काफले आउनुभएको छ उहाँलाई ससम्मान स्टेजमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु त्यस्तै मैले देखिरहेको छु नेपाल पत्रकार महासङ्घका पूर्व अध्यक्ष प्रकाश डोटलज्यूलाई पनि म स्टेजमा गई आसन ग्रहण गर्दै गर्नको लागि म हार्दिक अनुरोध गर्दछु अहिलेसम्मको स्कोर शुक्ला गण्डकी 14 पुतली बजार 16 Begini प्रतिस्पर्धात्मक खेल और उत्कृष्ट फीस के साथ स्कोर शुक्ला गंडकी 15-16 15-16 उत्कृष्ट प्रहार स्कोर 16-17 16-17 हेर्दा त भ्याङ लाग्यो के भयो पेले 17 इक्वल 17 बराबर मिडिया भएर चेंज पुतली बाजार स्कोर 17 18-17 साथीहरु एक एकचोटी लाइक बटनलाई छोडिदिनु न है बाहिरबाट हात हालेर शुक्ला 18 इक्वल 18 बराबर Lola, fix. Dia. Open. स्कोर शुक्ला 19-18 19-18 एक अंक जोड्यो एक अंक जोड्यो Open. मामा ठोक number 8 score 19 equal 19 बराबर Blackout. Shukla Gandhi scored 2019. Be so nice. बेस्ट अफ 5 हो है यो खेल र साथीहरु सबैजनाले एक एकचोटी लाइक बटन छोडिदिनु है त्यो टिकटकमा ट्याप ट्याप भने जस्तै उत्कृष्ट बचायो विशाल ठकुरीको मन्स्टर ब्लक Christian block. Score पुनः शुक्ला गंडकी 21-19. 21-19. दोस्तों टाइम आउट बेलबाजार को
कोतवाली बजार टिम पनि कम छैन के धेरै राम्रो टिम छ विशाल छौकीले आज एकदम Score 20-21. 20 guys. Score 21 equal. 21 बराबर. पुरा यो दिँदैछ त Score 22-21. By 6 guys. Mr. Prahar, Television का number 3 खिलाड़ी बैटर score 22 equal 22 बराबर. Mr. Prahar का साथ supply score 23-22. 23-22. Play score with Mr. Prahar के साथ Shukla 24-22. 24-22. होल्डिङ भएको थिएन कि उनी यस्तो छातीबाट दिन्छ सँगै जित निकाले है शुक्लालाई 25-22 क्वार्टरमा चतुर मिने खोइ भन्नुभएको छ मिने त खै आज आएकै छैन हाम्रो छेउमा कता हो पनि ओ उहाँ रहेछ ओ मिन्सुनार साथी 720 मा हेर्नुपर्छ के भिडियोको क्वालिटी आउनु लाग्यो है 720 मा हेर्नु त यो चौथो सेटको पहिलो स्कोर कोतवाली बजार 1-0 शुक्ला पनि स्कोर ल्याउन सफल 1 बराबर कोतवाली बजार 2-1 सूर्यको रोटेसन बसेन Out, they score. Kottali Bazaar 3-1. मैले भेटेको खेलाडीहरूमध्ये सबैभन्दा सोझो देखेको यो शुक्ला गण्डकीको 10 नम्बर लगाउने विकास श्रेष्ठ एकदम सोझो
The score Putali Bazar 4-1. Sorry. सुरुमा राम्रो हुन्छ अनि पछि Mr. Brown Supply scored 2-4. 3 tie. हानो को गलेको भाइले The score Supply 3-4. 3-4. जहिले पनि यही समस्या बीचको त हेर्न पर्यो नि बोल्यो The score Supply 4-5. 4 बराबर. राङकोलाको लिब्रो हाल्नु भन्नु त फेरि उसको दाइको नाम बाहिर होस् नि यो लिब्रोको दाइको नाम अहिले बाहिर बसेको Change play. Score 5-4. 5-4. है यो तेरो कुरा मन्त्रालयसँग पुगेका केटाहरू त छोमरङतिर गएर आएको छु सर म जान्छु भन्थे जान्छ र आज ल Score Putali Bazar 6-4. 6 tie. Allowed for a score Putali Bazar नम्बर 7-4 7-4. 7-4. पानीमा मात्रै Score Suplalai 5-7. 5-7. सङ्गम सङ्गम ओ लप्पा पानीमा Police score Supla 6-7. 6-7. पहिला अलि लाग्छ अनि त्यसपछि नम्बर धेरै हुन्छ नि ल टेक्निकल टाइम है Boilu time out Putali Bazar. फेरि नम्बर ल्या ल लैसके यस्तो राम्रो खेलेको लिब्रो मगान लिब्रोको यस्तो देखिएको अलिकति राम्रो लिब्रो हुने नि है दर्शनले आज खालि हात हात मात्रै दिइरहेको छ अनि Play score Supla 7 equal. 7 बराबर. सक्दिसकेन 7 बराबर खालि हात हात Chance Putali Bazar score 8-7. Outside. जितेमा आएको हाततिर त भिक्किरन्न ओके Service ball पर toss the ball Sufaida Suplalai 8 equal. 8 बराबर. के भयो आज त अस्ति त मम्मी कम्ती उसलाई फालेर जितेको Score Putali Bazar 9-8. No out.
Sukla Gandhi score 9 equal. No barabar. दाइ पानी दिनु त ओ सुत्तो Tas bol त्यसको फाइदा. Result 10-9. Tas 9. ओ बुढो बेला बेला सालीहरूलाई नचाउनु पर्छ फेरि ओ दाइ हेर्नु त क्यामेरा छ नि Tas barabar. ब्याट्री सकिएछ कि दुईबाट सरी है अब चार्जमा हाल्दैछु फेरि चारलाई भान चारलाई कताको सय हो मेरो हो मेरो दाइ थोरै टाढो Score. Kutali Bazaar 11-10. 11-10. बाहिरबाट भगिले Score. Sukla Gandhi 11 equal. 11 barabar. Score Sukla Gandhi score 12-11. 12-11. उतानी झले Allowed Kutali Bazaar 12 equal. 12 barabar. ए हाम्रो नम्बर आउँदैन 12 दाइ पानी एउटा दाइ पानी यता ल्याउनु त दाइ यता ल्याउनु त पानी Score Sukla Gandhi 13-12. 13-12. म त काम आउने मान्छे हो कि एकाउन्टेन्ट उता 20 रुपियाँ त ओ यस्तो हान्न Score Kutali Bazaar 13 equal. 13 barabar. 720 मा हेर्नु होला है भिडियोलाई 720 मा हेर्नु त नेट गयो होला नि हजुर के आराम त नि कहिले काहीँ यस्तो हुन्छ टेक्निकल प्रब्लम हो About सँगै ball change. Sukla Gandhi 14-13. 14-13. Out Panay score. Sukla Gandhi 15-13. 15-13. तपाईँहरूको नेट राम्रो हुनुपर्छ क्या हेर्ने मान्छेको पनि ल ठिकै भएको नेट राम्रो हुँदो त ठिकै छ त लाइभ खानु न हातमा दिएर के भनेको नम्बर 14-15 का खिलाड़ी 14-15 शुक्लाले 14-15 हात पार्यो अनि एक सेट
उत्तरी बजारले है Score 11 to be नम्बर 16 14 आज फाइनल हुँदैन अब थर्ड प्लेसको लागि हुन्छ योसँग जो हार्छ हार्नेसँग वाली सही मिलाउन छोडिछ अब Ball change score Putali Bazaar 15-16 15-16 त्यतिको बल त मिल्छ धम्काउनु नि त सुत्तीतिर बल लाम्रो रहेछ जस्तो लाग्यो मलाई Ikini Krishna Prahar Suklagati की तरफ बात स्कोर 17-15 17-15 Sukla 18-15 18-15 अर्को खेला हुन्छ अझै Sukla 19-15 19-15 विकास हान्छ कि के भयो आज खोइ हिजोसम्म जस्तै हान्यो Score 11 to 20-15 20-15 पाँच नम्बरले हान्यो यिनीहरूलाई आनन्द भन्यो अब त Score Putali Bazaar 16-20 Sora B मेरा मकन चल्दै अब बेइज्जतै गर्यो यो धोती दुईटा बुढा बत्तलले यस्तो पार्न त्यसको फाइदा Putali Bazaar 17-21 17-21 भएर आइदिने फेरि मिने फेरि चलो मिल्ने भयो 22-17 Ball change Putali Bazaar 18-22 हेरौँ त 18-19 छैन त Play score Putali Bazaar नम्बर 19 22 19-22 मेरो झोला दियो कि त्यहाँ हजुरको गाडी पछाडि Customer ask a विशाल
about to score 23-19. There is from nice. Score 2023. These days. Allowed. Must be down. The cloud begin 24-20. नम्बर 24-20 लास्टमा गएर आउँदा ल जित निकाले है उसले Score is going to be 25-20. Fastest service to under Hey, 1 फाइनल प्रवेश गरे है अघिल्लो नम्बरै जित्न पर्ने यिनीहरू Final mark. Promise very good sa Sugлагандagi. अब final मा भिडन त Sugлагандagi versus Golkur. र तृतीय स्थानको लागि वालिङ नगरपालिका versus पुतली बजार नगरपालिका.